नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले यस्तो डिजाइनको टोपी बुन्न सिकाउँदै छु। यो चाहिँ मैले 2 वर्षको बच्चाको लागि तार बनाएको। तपाईहरुले चाहिँ जतिको साइज बनाए पनि हुन्छ र यो यति वर्षको उति वर्षको भन्दा पनि बच्चाको टाउको अनुसारको साइज बनाउनु पर्छ र साइज कसरी बनाउने र कसरी बुन्ने भन्ने तरिकामा सबै तपाईहरुलाई सिकाउँदै छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन, कृपया च्यानल सब्स्क्राइब गर्नु होला, छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नु होला। आजको बुनाइमा म चाहिँ एकदमै राम्रो डिजाइनको टोपी लिएको छु। यो टोपी डिजाइनलाई कसैले मम टोपी भन्छ र कसैले चाहिँ फर्सी डिजाइनको टोपी पनि भन्दो रहेछ। मलाई चाहिँ फर्सी डिजाइनको टोपी बनाउनु होला भनेर चाहिँ यही टोपीको डिजाइन पनि आएको थियो र मैले चाहिँ यो टोपी तपाईहरु सामु लिएको छु। यो छुट्टै बुनेर माथितिर बुनेको छु। तपाईहरुलाई भिडियोमा थाहा भइहाल्छ कस्तो बनाउने के गराउने भनेर। आजको बुनाइमा मैले चाहिँ यो टोपी डिजाइन सुरु गर्छु। मैले चाहिँ जम्मा 8 घर मात्रै तीर लगाउँछु। सुरुमा यसरी राख्ने, त्यसपछि एकचोटी अनि दुईचोटी बेर्ने अनि सरासर तीर लगाउने। यसरी दुईवटा हातमा गराएर यसै गरी घर बनाउँदै जाने। मैले चाहिँ यो घर बनाउने तरिका चाहिँ धेरै भिडियोमा राखिसकेको छु। तपाईहरुले यदि आजको भिडियो छिटो मान्नुभयो भने ती ढिलो भिडियोहरुबाट पनि हेर्न सक्नुहुन्छ। मैले तीर लगाउने तरिका मात्रै पनि राखेको छु मेरो च्यानल भित्र। मैले चाहिँ यति 8 घर मात्रै तीर लगाएँ। सुरुमा यसरी यसको बोर्डर बुन्नु पर्नेछ। बोर्डरमा चाहिँ मैले डिजाइन बनाउँदैन, सरासर उल्टो उल्टो बनाउने छु। यसभन्दा अगाडि मैले पिपल पाटी बुट्टा र मम टोपीको डिजाइन पिपल पाटी बुट्टामै राखेको छु र सेम त्यस्तै हो बोर्डर बुन्ने चाहिँ, तर यसको चाहिँ अलिकति बुट्टा फरक छ। म सुरु गर्दै छु। एक घर ठुट्ने, धागा अगाडि ल्याउने अनि सबै घरलाई उल्टो उल्टो बुन्ने। यसरी त्यसपछि फेरि अर्को पट्टि पनि सेम यसै गरी एक घर ठुट्ने अनि सरासर यसै गरी यसरी दुवैपट्टि उल्टै उल्टो गराएर सुरुमा बोर्डर तयार गर्ने। यसै गरी तपाईहरुले जति पनि बोर्डर बुन्न सक्नुहुन्छ। यसरी मैले यति धेरै बुनेर सकिसके। अब यसलाई तपाईहरुले सुरुमा यो फिता तयार गरिसकेपछि तपाईहरुले आफ्नो बेबीको टाउकोको नाप पनि लिन सक्नुहुन्छ। यसरी बेबीको टाउकोमा लगाएर धेरै टाइट पनि नगराइदिने र धेरै लुज पनि नगराइदिने, लगाउन मिल्ने जति ठिक्कको बनाइदिएपछि टाइट बनाएपछि यो उनीको कपडा अलिकति चिलाउँछ। त्यसैले यसलाई चाहिँ तपाईहरुले यसरी बेबीको टाउकोमा नापेर पनि गराउन सक्नुहुन्छ र तपाईहरुले फिटाबाटै नाप लिनुहुन्छ भने पनि मैले फिटामा नापेर देखाउँदै छु। यो चाहिँ बेबी यति वर्षको भनेर हुँदैन। कुनै कुनै बच्चाको सानो उमेर तर टाउको ठुलो र उमेर ठुलो टाउको सानो हुन्छ। त्यसैले मैले चाहिँ उमेर अनुसार भनेन। तपाईहरुले चाहिँ आफ्नै बच्चाले बुन्दै हुनुहुन्छ भने नापेर गराउनु होला। मैले चाहिँ ठिक 12.5 इन्च बुनेको रहेछु। यहीमा मैले बनाउँदै छु। अब यसलाई 8 घर छ, 8 घर मध्येको 7 घर भरिलाई बिट मार्नुपर्छ, यानी कि घटाएर लगाउनुपर्छ। त्यसपछि अन्तिममा एक घर बचाएर यो साइडतिर टिप्दै जानुपर्छ। यो जुन साइडतिर टिपे पनि केही फरक पर्दैन। तपाईहरुले हेर्न सक्नुहुन्छ दुवैपट्टि सेम बुनाइ छ। त्यसैले जुन पट्टिको मुनितिर र जुन पट्टिको माथितिर बनाए पनि केही फरक पर्दैन, उल्टो बुनाइ छ जताकतै। त्यही भएर यही पट्टि बिट मार्नुपर्छ भन्ने छैन। अब सरासर 2 घरलाई एक घर बनाउँदै जानुस्। 1 2 घरलाई एकैचोटि
त्यसपछि यो घरलाई यसैमा राख्ने अनि फेरि दुई घरलाई एक घर गराउने, अर्को घरलाई टिपेर यसै गरी पालैपालोसँग सबै दुई घरलाई एक घर, दुई घरलाई एक घर गराउँदै लैजाने। यसै गरी दुई घरलाई एक घर गराउँदै लगेर सबै बन्द गरिसकेपछि पनि एक घर बच्छ। यसलाई केही नगराउनुस्, यत्तिकै बचाएर लग्नुस्। अब यसलाई यसरी राख्ने अनि योतिर मुनितिर जान्छ। अब योतिर घर टिपेर यहीँसम्म घर टिप्दै लैजाने गर्ने। यसरी देख्नुहुन्छ यो घरलाई तपाईले यसरी दुई घरलाई नै दुईवटा घरलाई नै राख्ने अनि यसरी टिप्ने। त्यसपछि फेरि यो अर्को घर देखियो, हेर्न सक्नुहुन्छ। यसलाई एक घर भन्ने, यसलाई अर्को घर भन्ने, जुन यसरी देखिरहेको छ, तपाईहरुले देखिराख्नु भएको छ यो शेप। यसैलाई यसरी दुईवटैलाई राख्ने अनि फेरि यसरी भरन राख्ने अनि फेरि त्यसकै छेउकोलाई कति पनि नछोड्ने। यसै गरी सबै टिप्दै जाने। यसरी यो अन्तिमसम्मै टिप्नुपर्छ। अन्तिमको तीर लगाएको लाइन हुन्छ, यसलाई पनि टिप्ने अनि यतिसम्म भइसक्यो। अब मैले कति घर भयो भनेर गनेर पनि तपाईहरुलाई भन्छु, तर यहाँ माथिको चाहिँ यति नै हुनुपर्छ भन्ने केही फरक पर्दैन। जति पनि यो मुनिको बोर्डरको गोलाइ जति हुन्छ त्यहीमै घर टिप्ने हो। मेरोमा चाहिँ 75 घर भएको छ। अब यही 75 घरमा मैले बुट्टा बनाउँछु। अब मैले यसरी टिपेर जुन यो घरको शेप बाहिर आएको छ यसलाई मैले बाहिरै गराउँछु, किनकि सुल्टै बनाउँछु। यसलाई तपाईहरुले अलिकति मन परेन भने यसलाई उल्टो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई सुल्टो नै बनाउँछु। त्यसपछि मैले यही पट्टिबाट आएर बुट्टा बनाउने छु। अहिले यो पट्टि मैले सरासर सबै घरलाई उल्टो बुनेर सकाउँछु। यसरी सबै घरलाई उल्टो उल्टो बुन्ने। यसरी सबै कम्प्लिट बुनिसकेपछि अब यो मेरो खुल्ला काँटी छ, मलाई बोर्डर बुन्न सजिलो भयो, त्यसैले मैले यो खुल्ला काँटीले बुने। 10 नम्बरे काँटी हो, तर मैले काँटी चेन्ज गर्दैछु। अब मैले 11 नम्बरको काँटीले बुन्दैछु, केही फरक पर्दैन। मैले चाहिँ अब माथितिर चाहिँ यो काँटी चेन्ज गरेर 11 नम्बरकोले बुन्दैछु। यो मैले बुट्टा राम्रो आओस् भनेर बनाएको होइन कि, यो धेरै भयो माथितिर, त्यही भएर यो फुस्किन्छ, त्यसैले मैले यसले बुन्दैछु। तपाईहरुले यसैले यही 11 नम्बरै काँटीले बोर्डर बुनेदेखि माथितिर बुने पनि हुन्छ। एउटी काँटीले यो शेप देखिन्छ, मैले चाहिँ यही शेपबाट माथितिर बुट्टा बनाउँदैछु। मेरो 75 घर छ मैले भनिहालेँ। अब बुट्टा सुरु गर्ने बेला हेर्नु होला, मेरो 75 घर छ अनि मैले 1 2 3 घर चाहिँ उल्टो बुन्छु, 1 2 मा बुट्टा बनाउँछु, फेरि 1 2 3 घर उल्टो बुन्छु, 2 घरमा बुट्टा बनाउँछु, किनकि यो 5 घरमा चाहिँ बुट्टा हुन्छ। तर अब प्रत्येक राउन्डमा 3 घर बुन्नुपर्छ र बीचमा 2 घरमा चाहिँ जाली तानेर बुट्टा गराउनु पर्छ। जस्तो कि अब एक घर ठुटे, त्यसपछि धागा अगाडि गराएँ अनि एक घर
एक घर यही भइहाल्यो। अब 2 अनि 3 1 2 3 3 घर भयो। त्यसपछि अब धागा पछाडि गराउने। बुट्टा सुरु गर्ने बेला एकदमै हेर्नु होला। तपाईहरुले पनि ठुलो व्यक्तिलाई गराए पनि 100 घर 101 घर जति राख्नुहुन्छ त्यहीलाई तपाईहरुले पनि यही अनुसार बुट्टा राख्दै गएपछि मिलिहाल्छ। हैन भने अगाडि चाहिँ यसरी 5-5 घर 5-5 घर 5-5 घर गरेर तपाईहरुले बुट्टाको घर छुटाउनु होला। अनि घर मिल्दै गएन भने 5-5 घर गराएर पनि घर मिल्न भने तपाईहरुले 1 घर जति बढाउन सक्नुहुन्छ। नत्र मैले 75 घरमा बनाउँदै छु। तपाईहरुले चाहिँ 85 घरमा 95 घरमा अनि 100 घरमा बनाए पनि मिल्दै गइहाल्छ, केही फरक पर्दैन। मैले चाहिँ 1 2 3 घर उल्टो बुने। त्यसपछि धागा पछाडि गराउने अनि 1 घर सुल्टो। त्यसपछि धागा अगाडि गराउने अनि फेरि 1 घर पनि सुल्टो। अब यहाँनिर 1 घर बढेर जान्छ अनि यसको राम्रो सेप बन्दै जान्छ। यी 1 घर बढिहाल्यो यहाँनिर। यो बढेको घर चाहिँ जाली बन्दै जान्छ प्रत्येक राउन्डमा। यसरी बुनिसकेपछि फेरि धागा अगाडि गराउने 3 घर 1 2 3 घर उल्टो। त्यसपछि धागा पछाडि गराउने 1 घर सुल्टो अनि फेरि धागा अगाडि गराउने फेरि अर्को घर पनि सुल्टो। हेर्न सक्नुहुन्छ यी मैले एकदमै बिस्तारै बनाइरहेको छु। अब यो 1 2 3 घरमै चाहिँ यहीँनिर घर बढेर धेरै हुँदै जान्छ। त्यसपछि धागा अगाडि गराउने फेरि 3 घर उल्टो 1 2 3 घर उल्टो। त्यसपछि फेरि धागा पछाडि गराउने अनि 1 घर सुल्टो बुन्ने अनि धागा बढाउनको लागि र जाली देखाउनको लागि फेरि धागा अगाडि गराएर फेरि 1 घर सुल्टो बुन्ने अनि फेरि धागा अगाडि गराउने अनि 3 घर उल्टो। यसरी यो 1 2 3 घर उल्टो अनि धागा पछाडि 1 घर सुल्टो सँग 4 घर भयो। त्यसपछि धागा अगाडि गराएर फेरि 1 घर सुल्टो बुनेर फेरि 5 घर भयो। त्यसैले मैले अगाडि 5-5 घरको बुट्टा बनाउँदै छु भनेको तपाईहरुले बुझ्नुभयो होला। अब फेरि धागा अगाडि 3 घर उल्टो अनि धागा पछाडि 1 घर सुल्टो धागा अगाडि फेरि 1 घर सुल्टो। यसरी 3 घर उल्टो अनि 2 घरमा यस्तै बुट्टा बनाउँदै गरेर बुट्टा बन्न आउँछ। अनि यो मेरो 75 घरको थियो, बराबर घरको थियो। मैले साइडमा 1 घर र साइडमा अर्को घर पनि छोडेन। त्यसैले मेरो ठिक यहीँनिर बुट्टा बन्न गयो। अब यसैलाई आधार मानेर मैले बुट्टा बनाउँदै जान्छु। यसरी कम्प्लिट गर्ने। सुरुमा 3 घर उल्टो अनि बुट्टा अनि 3 घर उल्टो बुट्टा गराउँदै गएर फेरि यहाँनिर पनि अन्तिममा पनि 3 घर उल्टो अनि फेरि 1 घर सुल्टो बिचमा जाली 1 घर सुल्टो गरेर बुट्टा बन्दैछ। यसरी सुल्टो लाइन कम्प्लिट गरेपछि अब उल्टो लाइन सरासर सबै घर उल्टो बुन्नुपर्छ। मैले यसलाई पनि काटी चेन्ज गरेँ। अब मैले दुवै बन्द काटी 11 नम्बरकोले बुन्दैछु। 1 घर ठुट्ने। त्यसपछि यो जाली घर हुन्छ, जाली घरलाई पनि यसै गरी उल्टो बुन्ने अनि अर्कोलाई पनि उल्टो बुन्ने। त्यसपछि 1 2 3 यो उल्टोमा पनि उल्टै बुनिएको थियो, उल्टै बुन्ने। त्यसपछि यो 1 घर सुल्टो थियो, सुल्टोमा त्यसलाई पनि उल्टो बुन्ने अनि यो जाली घर आउँछ यसलाई पनि यसै गरी उल्टो नै बुन्ने। अब यो उल्टोपट्टि चाहिँ प्रत्येक लाइनमा सबै घरलाई उल्टै उल्टो बुन्दै जाने र यसै गरी ग्वाबेर मैले यो उल्टो लाइन पनि
यसै गरी बुन्दै पुरा गर्छु। यसरी सबै घर उल्टो उल्टो बुनेर उल्टोपट्टि पुरा गर्ने। त्यसपछि अब बीचमा जाली देखा पर्छ। अब यो सुल्टोपट्टि हेर्नुस्, बीचबीचमा तपाईहरुले यसरी अलिकति टाढा बनाएर मैले देखाउँदै छु। यहाँनिर जाली जाली देखिँदैछ यी। अब यही जालीमा प्रत्येक बुनाइमा यही सुल्टोपट्टि जाली थप्दै जाने हो। कसरी थप्ने मैले सिकाउँदै छु। अहिले पनि एक घर ठुट्ने अनि फेरि ढाका अगाडि लिएर 3 घर उल्टो बुन्ने। यसलाई पनि एक घर गर्ने। एक घर यही भइहाल्यो अनि 2 अनि 3। त्यसपछि एक घर सुल्टो जाली सुल्टो देखा पर्छ यी। अगाडि एक घर सुल्टो अनि घर बढाएर फेरि अर्को सुल्टो बुनेको थियो। त्यसमा अहिले यस्तो देखिन्छ यी सुल्टो जाली सुल्टो। अब यसमा ढाका पछाडि गराउने अनि एक घर सुल्टो बुन्ने। त्यसपछि यही जाली घरमा ढाका अगाडि गराएर यसरी जाली बन्छ। फेरि यसलाई पनि सुल्टो बुन्ने यी। अब फेरि अनि यो छेउकोलाई पनि यसलाई पनि सुल्टो बुन्ने। यहाँनिर प्रत्येक लाइनमा एक एक घर बढेर जान्छ र जाली बन्दै पनि जान्छ। र जाली बनाउने बेला फेरि 1 2 3 3 घर उल्टो बुन्ने, एक घर सुल्टो बुन्ने। फेरि अर्को चोटिको लाइनमा यसमा जाली बनाउने, यसलाई र यसलाई फेरि सरासर सुल्टो बुन्नुपर्छ। र तपाईहरुले मैले 3 घर छोडेको ठाउँमा तपाईहरुले 4 घर 5 घर पनि छोडेर बुन्न सक्नुहुन्छ। अब फेरि ढाका अगाडि गराउने अनि 1 2 अनि 3 3 घर उल्टो भयो अनि सुल्टो घर भेट्टिन्छ। ढाका पछाडि गराएर एक घर सुल्टो अनि जाली घर भेट्टिन्छ। ढाका अगाडि गराएर यसैमा यसरी जाली बनाउने। जाली बनाउने बेला फेरि एक घर सुल्टो बुनेर धागा अगाडि लिएर यसरी भरन राखेर आफै बन्छ यही। यहाँनिर थपिसक्यो। त्यसपछि फेरि एक घर सुल्टो अनि धागा अगाडि 1 2 3 3 घर उल्टो, धागा पछाडि एक घर सुल्टो अनि यो जाली देखिन्छ। त्यसपछि फेरि धागा अगाडि गराएर यसैमा गराउने अनि फेरि सुल्टो। यो अन्तिममा पनि 3 घर उल्टो छ अनि धागा पछाडि गराएर एक घर सुल्टो छ। फेरि यो जाली घर भेट्टिन्छ। यसमा फेरि यसै गरी धागा अगाडि लिएर घर बढाउने अनि फेरि एक घर सुल्टो नै बुन्ने। अब यसरी प्रत्येक यो जाली घरमा घर बढाउने, तर यतातिर घर बढेर जान्छ। यसलाई चाहिँ सुल्टोको सुल्टै बुन्दै जाने। सुल्टोपट्टि भने उल्टोपट्टि चाहिँ जुन घरलाई पनि उल्टै उल्टो बुनेर पुरा गर्ने। मैले चाहिँ उल्टोपट्टि सबै उल्टो उल्टो बुनेर सके। अब यसरी जाली देखिँदै गइरहेको छ। यही जालीमा जाली बनाउँदै बनाउँदै जाने हो। अहिले पनि मैले पहिलो दोस्रो सिकाइसके। अब अहिलेको तेस्रो बुनाइ हो बुट्टापट्टिको। तेस्रो बुनाइ सकेपछि मलाई लाग्छ तपाईहरुलाई आइडिया आइहाल्छ र बुनिहाल्नुहुन्छ। अहिले पनि एक घर ठुट्ने, ढाका अगाडि गराउने। अन्तिममा चाहिँ यो छेउमा चाहिँ यहीसँग 3 घर गर्नु भनेको छु मैले अगाडिदेखि। त्यसै गर्नु 1 घर अनि 2 घर अनि 3 घर। 3 घर उल्टो बुनिसकेपछि त सुल्टो बुनाइ आइहाल्छ। हेर्न सक्नुहुन्छ यी। अहिले यहाँनिर घर बढेर 1 2 भइसकेको छ। अगाडि 1 मात्रै थियो। अब सुल्टो अहिले 1 2 3 4 वटा देखिरहेको छ। धागा पछाडि गराउने अनि यो एक घर सुल्टो छ। यसलाई सुल्टै बुन्ने। यो सुल्टो बुनिसकेपछि यस्तो जालीको घरमा आउँछ जहिले पनि। त्यसपछि धागा अगाडि गराएर यही जालीको घरमा सुल्टो बुन्ने
त्यसपछि योतिर जति घर सुल्टो बढेर गइरहेको हुन्छ ती घरहरूलाई एक एक गरेर सुल्टो बुन्दै जाने। कति पनि कन्फ्युज नहुनु होला। अर्कोचोटि चौथो राउन्डमा चाहिँ 1 2 3 घर बुन्ने, त्यसपछि एक घर सुल्टो बुन्ने अनि यो घरमा घर बढाउने, फेरि 1 2 3 घरलाई सरासर एक एक गरेर सुल्टो बुन्नुपर्छ। त्यसपछि धागा अगाडि गराउने अनि फेरि 1 2 3 यो 3 घर चाहिँ जहिले पनि जतिखेर पनि 3 घरको 3 घर बुन्दै जाने। त्यसपछि सुल्टो घर आइहाल्छ अनि एक घर सुल्टो धागा अगाडि यो जालीको घरमा फेरि यसै गरी बुन्ने अनि 2 घर सुल्टो। योतिर चाहिँ सुल्टो घर देखिहाल्छ। सुल्टो घरलाई सुल्टो बुन्ने, त्यसपछि फेरि उल्टो 3 घर बुन्ने ठाउँ आइहाल्छ। अब प्रत्येक राउन्डमा यसै गरी यही जालीमा तपाईहरुले घर बढाउँदै गरेर लैजानुपर्छ। मैले चाहिँ अर्को राउन्डबाट देखाउँदैन, तपाईहरुलाई चाहिँ तेस्रो राउन्डसम्म सिकाइसके। अब यसै गरी बुन्दै जानु होला। यो सुल्टो देखा पर्छ। यो सुल्टो चाहिँ बढेर जान्छ। यो बढेको घरहरूलाई चाहिँ तपाईहरुले सरासर सुल्टै बुन्ने, तर यो छेउको एक घर सुल्टो बुनिसकेपछि जाली घर आउँछ। यही जाली घरमा बढाउने, बाँकी योतिर चाहिँ जति घर पनि बढ्दै जान्छ, प्रत्येक राउन्डमा बढ्दै जान्छ। अहिले 2 घर मात्र सुल्टो बुन्यो, अर्को राउन्डमा 3 घर सुल्टो बुन्ने, अर्को राउन्डमा 4 घर गरेर प्रत्येक राउन्डमा यहाँनिर घर बढेर जान्छ। अनि उल्टो पत्ती चाहिँ जस्तो सबै घरलाई सरासर उल्टो बुन्दै जाने। अब म यसै गरी धेरै जाली बनाउँछु। मेरो चाहिँ 1 2 अहिलेसँग 3 वटा जाली बन्छ। अनि मैले चाहिँ अब तपाईहरुलाई यति सिकाएँ। योभन्दा पछाडि तपाईहरुले बुन्दै जानुस् र बन्दै बुट्टा बन्दै जान्छ। त्यसपछि यसलाई घटाउनु पर्नेछ। म धेरै यही तरिकाबाट बुन्दै जान्छु। अब चाहिँ यही सुल्टो भागबाटै फेरि घटाउँदै जानुपर्छ। यहीँनिरबाट बढाएर लगेको फेरि यहीँनिरबाट घटाउँदै लगेर फेरि जति घर थियो त्यति घर ल्याउनुपर्छ। त्यसपछि यी बाँकी रहेका उल्टो घरहरूलाई पनि घटाउनुपर्छ। अहिले चाहिँ काँटीमा पनि नअटेर घर बढेर एकदमै टाइट भएको छ। मैले चाहिँ अब घटाउन सुरु गर्दैछु। तपाईहरुले चाहिँ ठुलो मान्छेलाई बुन्दै हुनुहुन्छ भने मैले यहाँनिर यो जाली 8 जाली मात्रै बनाएको छु। तपाईहरुले चाहिँ 10 देखि 12 13 सम्म चाहिँ गराउनु होला। अनि हैन भने यो फिटा यदि ठुलो बनाउनु भयो भने चाहिँ 10 12 बनाउनु पर्दैन, यो फिटाले कभर गरिहाल्छ। अब घटाउन सुरु गर्दा यहाँनिर यो जुन उल्टो घर छ हामीले बुन्दै आएको 3 घर, यसलाई चाहिँ जस्ताको तस्तै बुन्ने। एक घर ठुटेर अगाडि लिए, त्यसपछि 1 अनि 2 यहीसँग 1 2 3 घरलाई बुनियो। त्यसपछि धागा पछाडि गराउने अनि यो सुल्टो घर छ जुन यो साइडको घर गइरहेको छ, यो छुट्टै देखिरहेको छ, यो घरलाई यसरी उल्टो बुनाइबाट ग्वाब्ने अनि यो काँटीबाट यो पट्टी लिएर यसरी राखिदिने। किनकि घटाउँदै छौँ त्यसैले यसको लेभल मिलाउनु पर्छ। अब यो घर र यो घरलाई एकैचोटि पछाडिपट्टिबाट सुल्टो बुनिदिनुस्। यसरी यहाँनिर घटिसक्यो। त्यसपछि अब यसमा बढाउन बन्द गरिहाल्नुहोस्। सरासर जति घर बच्छ त्यति घरलाई फेरि सुल्टो बुन्दै जानुहोस्। यसरी सुल्टो भरिसक्ने। त्यसपछि धागा अगाडि लिएर उल्टो घरलाई चाहिँ उल्टै बुन्ने। 3 घर उल्टो छ मेरो। त्यसपछि यहाँनिर जस्तो बनायो यहाँनिर पनि सेम धागा पछाडि लग्ने अनि यसलाई यसै गरी ग्वाबेर फेरि यो पट्टिबाट यसमा राख्ने अनि 1 2 फेरि 2 घरलाई एक घर गराउने, तर यो पछाडिपट्टिबाटै काँटी घुसाएर यसरी। त्यसपछि फेरि बीचमा सुल्टो घर जति बच्छ त्यति घरलाई फेरि एक एक गरेर सरासर बुन्दै जाने। अब तपाईले प्रत्येक बुट्टामा यस्तै बनाउँदै जाने र उल्टो पट्टी चाहिँ सरासर उल्टो बुन्ने।
अब मैले यसै गरी यो लाइन पुरा गर्छु। यो अन्तिममा पनि सेम नै हो, जसरी बीच-बीचको घटायौं त्यसै गरी घटाउँदै जाने हो। फेरि यो अन्तिमको भाग नघटाएर तपाईहरु नझुक्किनु होला। यसरी प्रत्येक लाइनमा प्रत्येक बुट्टाको घर घटाउँदै जाने। तर यो उल्टोपट्टि भने जस्तो छ त्यस्तै बुन्दै जाने, उल्टै उल्टो सबै घरलाई। मैले उल्टोपट्टि यो लाइन मात्रै बुने, अर्को लाइनबाट बुन्दैन। यसै गरी सबै घर उल्टै उल्टो लैजानु होला। अब फेरि सेम पहिलो लाइनमा घटाए जस्तै गरी घटाउँदै जाने हो। उल्टो घरलाई उल्टै बुन्ने, अनि यो फेरि यो घटाउने घर यस्तो बन्दै जान्छ। यसलाई यसै गरी ढाका पछाडि लगेर यसलाई फेरि यतैबाट योतिर फर्काएर घटाउँदै लगेर सबै घर घटाएर सक्नुस्। अनि यो बीचको घरहरू फेरि सरासर उल्टै बुन्नुस्। अब मैले अहिले पहिलो लाइन र अहिले दोस्रो लाइन गरेर दोस्रो चोटी कसरी घटाएँ त्यसै गरी मैले घटाउँदै लगेर यसमा सबै घरहरू घटाएर सक्छु। त्यसपछि फेरि उल्टो उल्टो घर बच्छ, त्यसलाई कसरी घटाउने भनेर पनि सिकाउँछु। बीचको 3 घर उल्टो चाहिँ उल्टै बुन्नु होला। त्यसपछि सेम यसै गरी घटाउँदै लैजाने। अब मैले यसै गरी सबै घरहरू घटाएर सकाउँछु। अब चाहिँ मैले यतिसम्म बुनेर सकिसके। मैले यहाँनिर यो लाइन टिप्ने बेला जति घर बनाएको थिएँ त्यति घर बन्न आएको छ। अब यहाँनिर बिट मार्दै गएर पहिलो लाइनमा टिप्दा जति घर थियो त्यति घर जान, किनकि यहाँ 75 घर थियो भने यहाँ पनि 75 घर हुन आयो। अब यी 75 घरहरूलाई पनि घटाउनु पर्ने छ। अब फेरि सेम यसै गरी उल्टो घर जति बच्छ उल्टोलाई उल्टै बुन्ने, तर सुल्टो घरले घटाउँदै जाने। 3 घर उल्टो भयो। अब फेरि यसलाई यसै गरी यसमा लैजाने। अनि अब यो एक घर मात्रै भयो बुट्टाको। त्यसपछि 3 घर उल्टोलाई उल्टै बुन्ने। फेरि यो 2 घर सुल्टो छ, यसलाई पनि यसै गरी फर्काएरै यसरी। अब फेरि यो लाइन यसै गरी सकाउँछु। बुट्टा बिट मरेर सकिसक्यो, एक घर मात्रै छ। अब यहाँनिर देखिराख्नु भएको छ 3 घर उल्टो 1 घर सुल्टो, 3 घर उल्टो 1 घर सुल्टो। अब यी घरहरूलाई पनि सरासर उल्टो बनाउने अनि अर्को उल्टो लाइनबाट चाहिँ घर घटाउँदै जाने। यसरी जब यो बुट्टाको सबै घरहरू मरेर सक्छ त्यसपछि चाहिँ यो बुट्टाको सुल्टो घरलाई पनि उल्टो बुन्दै जाने। अब दुवैपट्टि उल्टै उल्टो बुन्नु पर्ने छ। यसरी सबै घरलाई दुवैपट्टि उल्टो बुनेर अब मैले सुल्टो लाइनबाट घर घटाउँदैन, उल्टो लाइनबाट घर घटाउने छु। यसरी यसरी सबै घरहरूलाई उल्टो बुनेर सक्ने। अब यो उल्टो लाइनबाट जुन यो उल्टोपट्टिको भाग छ यो भागबाट सबै घरलाई 2 घरलाई 1 घर, 2 घरलाई 1 घर, 2 घरलाई 1 घर प्रत्येक राउन्डमा गराउँदै जाने। अनि थोरै घर हुन आउँछ अनि बिट मार्ने हुन्छ। अब यहीँनिर बनाउनु पर्छ भन्ने छैन, यहीँ सुरुदेखि नै तपाईहरुले यसरी 2 घरलाई 1 घर बनाउँदै जाने। यो घरलाई यतादेखि ठुट्नुस् अनि फेरि यसैमा राखेर अब 1 अनि 2 घरलाई 1 घर अनि फेरि यसरी 2 घरलाई 1 घर
अनि यसरी सबै घरलाई दुई घरलाई एक घर दुई घरलाई एक घर गराइसकेपछि यस्तो खालको टाढा टाढा घर देखिन्छ। उल्टोपट्टि यसरी घटाउने, तर यो सुल्टोपट्टि चाहिँ सरासर बुन्ने। फेरि सबै घरलाई सरासर उल्टो बुन्ने अनि फेरि उल्टोपट्टि फेरि सेम अगाडि जस्तै गरी दुई घरलाई एक घर दुई घरलाई एक घर गराउने अनि थोरै थोरै बन्दै गएर सजिलो हुन्छ। यसरी सुल्टो लाइन बुन्ने अनि उल्टो लाइन फेरि अब दुई घरलाई एक घर दुई घरलाई एक घर गराउँदै सक्ने। यो एक घरलाई ठुटेर अगाडि ल्याउने अनि फेरि यसै गरी दुई घरलाई एक घर गराउँदै जाने। अब मैले उल्टो लाइनबाट यसै गरी दुई घरलाई एक घर दुई घरलाई एक घर गराउँछु र सुल्टो लाइन चाहिँ नघटाएर सरासर बुनेर सक्छु अनि यो थोरै घर हुन्छ। त्यसपछि मैले सिलाएको पनि तपाईहरुलाई देखाउने छु। मेरो चाहिँ सबै घटेर 1 2 3 4 5 6 7 8 घर बस्न आएको छ। अब यसलाई फेरि एकैचोटि बिट मार्छु अनि सिलाउँछु। तपाईहरुले पनि यति जति अथवा 10 12 घर जति बस्न आयो भने तपाईले एकैचोटि बिट मारेर सिलाउँदा हुन्छ। दुई घरलाई एक घर अनि फेरि यसलाई यसैमा यसलाई पनि यसैमा। अब यो सकियो। एक घरमा फेरि यो चुडिएको ढाकोलाई राख्ने अनि घर बन्द हुन्छ। त्यसपछि यसलाई सिलाउने अनि यो टोपीको साइज बनिहाल्यो। अब यसलाई मैले उल्टोपट्टि फर्काएर सिलाउँछु। उल्टोपट्टि फर्काने अनि सिलाउने। मैले योतिरबाट माथितिर सिलाउँछु अनि जहिले पनि सिलाउने बेला मुनि बिटबाट माथितिर सिलाउँदै जानुभयो भने एकदमै राम्रो मिल्न जान्छ। यसमा मैले सियो राख्छु अनि सिलाउँछु र मैले सिंगल धागोले नै सिलाउँछु। सिंगल धागोले सिलाए पनि भइहाल्छ। अब यसरी यहाँदेखि यहाँसम्म सिलाउँदै जाने। सुरुमा यो मुनि बिट हो त्यसैले यहाँनिर अलि एक दुई चोटि सिलाउने। यसरी सरासर सिलाउँदै जाने अनि सुल्टोपट्टि पनि यस्तो खालको सेप देखिँदै जान्छ। अब यसरी सरासर एक घर उताको टिप्ने एक घर यताको टिप्ने अनि सिलाउँदै माथितिर जाने। यसरी अन्तिमसम्मै सिलाउँदै जाने। अब यो अन्तिमकोलाई चाहिँ एकैचोटि यसरी धागा लिएर एकदम कसिलो बनाउने। यसरी घर घर टिप्ने अनि यसरी कसिलो गराइसकेपछि बन्द हुन्छ। त्यसपछि यो अगाडि मैले अलिकति लामो छोडेको थिएँ, यहीसँग गाँठो पार्दिने। यसरी तयार हुन्छ। यो
बेबी टोपी र ठुलो मान्छेलाई पनि सेम यसै गरी बुन्ने हो। यसरी बुनेपछि तपाईहरुले चाहिँ यहाँनिर यो सिउनी पनि यो बिटमा मात्रै देखिन्छ, बाँकी यो बुट्टामा चाहिँ सिउनी पनि देखिँदैन। हेर्नुहोस् यी जताकतै यसरी राम्रोसँग बन्न भयो र यो टोपीलाई कतिपयले मोमो टोपी भन्छ र कसैले चाहिँ फर्सी डिजाइन पनि भन्दो रहेछ। तपाईहरुलाई जे सजिलो लाग्छ र त्यही नाम दिनुहोला। र यो चाहिँ जाडोयामको लागि र बच्चाहरुको लागि एकदमै युनिक छ। यसरी बनाउनु होला यस्तो खालको डिजाइनको टोपी। हजुरहरुलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव दिनै गर्नुहोला। आगामी दिनमा फेरि म नयाँ डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो टोपी डिजाइनबाट छुट्टिन्छु। नमस्ते।